अहिले दार्जिलिङमा जुन प्रकारले चुनावको माहौलमा आसामबाट उहाँहरू आउनुभयो यसमा मैले भनिहालेँ आपत्ति छैन तर जुन एजेन्डा बोकेर आएको छ त्यसको चाहिँ आपत्ति छ आज भारतीय जनता पार्टीले यहाँनिर गोर्खा गोर्खामा फेरि लडाइँ लडाउनको निम्ति अब यो गोर्खाहरू एकजुटमा आउँछ अब अब यो जुटमा आइसकेपछि चाहिँ फेरि हाम्रो निम्ति खतरा बनिन्छ भनेर यसरी नै हामीलाई खण्डित बनाउँदैछ एउटा टुक्राइँदैछ अब भारतमा गोर्खाहरूको एकता होइन गोर्खाहरूको एकीकरण हुनुपर्छ भने गोर्खाको युनिटी होइन गोर्खाको युनिफिकेसन हुनुपर्छ पार्टी संस्था पद आउँछ जान्छ जन्मेपछि तर आमा बाउको गर्वबाट जुन जन्मेर आएको र हामी जाति छ त्यो कहिले पनि परिवर्तन हुन सक्दैन पहिला जाति हो त्यस पछाडि मात्रै पार्टी र पद हो हामी तिन गोलले जितिरहेको थियौँ उहाँहरू आएर फेरि सुसाइड गोल भएर हामी चार गोलले जितेको जस्तो भयो हामीले यहाँका पाहाडका जनताले एकदम विश्वास गरेका दुईजना नेता कि आगामी दिनमा फेरि मिलेर पहाडको यो जुन यहाँको स्थायी मुद्दा छ गोर्खाल्यान्डको मुद्दा छ त्यसलाई लिएर अघि बढ्छन् होला त कुनै पनि प्रशासनिक या राजनैतिक मञ्च म साझा गर्नु सक्दिनँ विमल गुरुङज्यू रिरूज्यूसँग जुन दिन विमल दाजु कन्स्ट्रक्टिभ विचारधारामा फर्केर आउँछ त्यस त्यति बेला हामी सोच्नेछौँ तर अहिले चाहिँ अब मिल्न साह्रै छ यो कुरो चाहिँ नमस्कार दस म रजत भारद्वाज आफू सबैलाई एजुवी टीमा स्वागत गर्दछु र अहिले हामी आएका छौँ दार्जिलिङ जिल्लाको दार्जिलिङ विधानसभा क्षेत्रमा र हामीसँग उपस्थित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू र विनय तामाङज्यू तपाईँलाई समय हामीलाई समय दिनुभएकोमा तपाईँलाई धन्यवाद छ अनि सर कस्तो खालको राजनैतिक परिवेश छ त अहिले यहाँ पहाडको सर्वप्रथम त अब तपाईँहरू त्यति टाढो आसामबाट दार्जिलिङको चुनाउलाई कभर गर्नुको लागि आउनुभयो यसको निम्ति म दार्जिलिङको जनताको तर्फबाट पाहाडको जनताको तर्फबाट समस्त जनताको तर्फबाट तपाईँहरूको च्यानललाई तपाईँहरू सम्पूर्ण टोलीलाई हार्दिक धन्यवाद अनि कृतज्ञता आभार प्रकट गर्न चाहन्छु र ता, त अब तपाईँको सोझै प्रश्नको उत्तरमा जाउँ वर्तमान अब चुनाउमा प्रतिस्पर्धा छँदैछ तथापि एउटा एकदमै हामी सौभाग्यको कुरो अनि खुसीको कुरो कि यसपालिको चुनावमा दार्जिलिङ पहाडको तिनैवटा विधानसभा क्षेत्र भने आजसम्म आजसम्म आजको दिनसम्म कुनै प्रकारको त्यस्तो चुनाय चुनावी हिंसात्मक घटनाहरू या त्यस्तो पोलिटिकल भाइलेन्सहरू भएको छैन सायद यो नै एउटा दार्जिलिङ पहाडको सभ्यता पनि मान्न सकिन्छ अनि दार्जिलिङ पाहाडमा सबै समाज रहेछ भन्ने यसले प्रतीत भइरहेको छ र अहिलेको माहौल चुनावी गर्मागर्मी भए तापनि वास्तवमा सामाजिक तौरमा शान्तिमय वातावरण नै छ प अघिको निर्वाचनहरूमा यहाँको राज्य सत्तालाई जसरी गौज ममोले गोर्खा जनमुक्ति मोर्चाले सपो समर्थन गरेको थियो नभए विरोध गरेको थियो आजको दिनमा केन्द्र सरकार केन्द्र भारतीय जनता पार्टीले जुन प्रकारले यहाँका रहिथाने पाहाडका गोर्खाहरूलाई ठगाएको छ भन्ने जुन कुद्दा आउँछ गोर्खाल्यान्डको हिसूहरूमा गोर्खाल्यान्ड नभए पिपिएस भएको नाममा हामीलाई जुन यहाँ उम्लाउँदैछ नभए एउटा सपना देखाउँदै त्यस विषय त्यो सामग्रिक विषयहरूलाई लिएर के पाहाडका जनताले यो पार्टी यो पार्टी फेरि गोर्खा जनमुक्ति मोर्चालाई नै आफ्नो मतदान प्रकार प्रका दिनेछन् त अब यस्तो हेर्नुहोस् अब तपाईँहरूलाई या भारतीय गोर्खाहरूकोलाई सम्पूर्ण जनता जनार्दनलाई थाहा भएको कुरो हो कि भारतीय जनता पार्टीलाई गोर्खा जनमुक्ति मोर्चा त्यति बेला एकै एउटै खेमामा थियो अहिले त दुइटा खेमा भएको छ एउटा विनय खेमा एउटा विमल खेमा तर त्यति ते बेला ज त्यस्ता हामी जति बेला यो पार्टीको जन्म भयो त्यस समयदेखि दुई हजार आठदेखि भारतीय जनता पार्टीको सम्पर्कमा छौँ र दुई हजार नौमा जब लोकसभा भयो स्वर्गीय जसवन्त सिंह एउटा हेभी वेट नेता भारतीय जनता पार्टीको उहाँ यहाँ एउटा उम्मेदवारको हैसियत ल्याउनु भयो अनि करिबन लाखौँभन्दा लाखौँ भोटले उहाँको जितेर जानुभयो केवल दुईटै मुद्दा मात्र थियो त्यस समय पिपिएस जन्मेको थिएन त्यति बेला अलग राज्य गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको निम्ति र अर्को चाहिँ त्यो एघारवटा हाम्रो जातिलाई जनजातिको दर्जा दिनुपर्ने तस्पश्चात त्यस समय भारतीय जनता पार्टीको सरकार त आएन र पनि यो कुरालाई त्यति पहल गरिए होइन केवल जिरो आवरमा मात्रै उहाँले यो आवाजहरू उठाइदिए सुन्य कालमा त्यो पनि यो क्षेत्र संवेदनशील छ भन्ने हिसाबमा त्यो कुरालाई जोडेर बताइदिए त्यस्तै पर्छन् भनेर मात्रै उठाएँ उठाएँ उठाए। उठाए। अब मलाई एउटा यही दुइटा मुद्दाले गर्दा म जितेर आएको त्यो संसदीय क्षेत्रबाट अनि मैले त्यो बेला बेलामा चाहिँ त्यहाँको मान्छेलाई अलिकति पेन किलर दिनुपर्छ भनेर जिरो आवरमा त्यो गरेको मात्रै हो पाँच वर्ष त्यसै गरेर त्यहाँनिर तसपश्चात दुई हजार चौ चौधमा फेरि एसएस अलवालिया जो धेरै नामी गरामी हेभी वेट नेता नै हुनुहुन्छ भारतीय जनता पार्टीको उहाँको उम्मेदवार आयो यहाँ उहाँलाई पनि लाखौँ लाख भोटले जिताएर पठायो मुद्दा त्यही थियो दुईवटा अलग राज्य गोर्खाल्यान्ड र हाम्रो एकवटा जातिको है तस्पश्चात दुई हजार चौधमा भारतीय जनता पार्टीको सरकार केन्द्रमा आयो तर पाँच वर्षमा दुई हजार उन्नाइससम्म पनि त्यो गरेँ होइन फेरि दुई हजार उन्नाइसमा फेरि मणिपुरबाट भाइ राजु विष्ट आउनुभयो उहाँलाई पनि जिताएर पठायो अहिले डेढ वर्ष भइरहेको छ यसमा केही भएन गोर्खाल्यान्ड त परै जाओस् तर एउटा अलग मतलब एघारवटा जातिलाई जनजातिको जग्गा पनि दिएन र यसरी ढाँटको राजनीति पटक पटक गरिएको हुनाले गर्दाखेरि दार्जिलिङको पाहाडको जनताले समग्र जनताले यो कुरोलाई पचाउनु सकिएको छैन यो अपज भइरहेको छ सायद यो बचाउनु नसकेर नहोला यो अहिले पश्चिम बङ्गालको विधानसभाको जुन चुनाउ छ चुनावमा पहाडको जनताले भारतीय जनता पार्टीमाथि त्यति साह्रो विश्वास गरेको छैन अनि उहाँहरूप्रति त्यति आफ्नो अभिरुचि देखाएको छैन हजुर सर यसै देख्दाखेरि उत्तर बङ्गालको राजनैतिक परिवेशमा जिजिएम हुँदाखेरि बिजेपीको दखल धेरै भएको यहाँ भन्ने गरिन्छ तर यस पटकको निर्वाचनमा जिजिएम बिजेपीसँग छैन के यो टिएमसी एचको लागि प्लास टिएमसीको लागि प्लास हुन्छ होला त होइन एउटा कुरा हेर्नुहोस् अब यहाँ न त टिएमसीको उम्मेदवार नै छन् यहाँ पाहाडमा तिनवटामा मात्र छैनन् अब यसमा मैले अघि नै भने गोजरमुङमा दुई फ्याक्ट छ एउटा विमल खेमा छ एउटा विनय खेमा छ विमल खेमाको पनि तिनवटा उम्मेदवार छन् मेरो पनि तिनवटा उम्मेदवार यहाँ खडा गरेको छ र त्यसले गर्दाखेरि अब सोझै प्रतिस्पर्धा त मेरो व्यक्तिगत विचार अनि मेरो पार्टीको अडान चाहिँ मतलब विचार चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सोझै प्रतिस्पर्धा त भारतीय जनता पार्टी नै अनि विमल खेमाका उम्मेदवारहरूसँग हाम्रो कुनै प्रकारको फ्याक्टर पनि होइन केवल एउटा चुनौती चाहिँ हो च्यानल मात्रै हो तर बिजेपी चाहिँ हाम्रो लागि फ्याक्टर पनि हो च्यालेन्ज पनि हो त्यसले गर्दा अहिले हेर्नुहोस् जो पनि पार्टी राष्ट्रिय राजनीतिक दलहरूसँग नै एलायन्स गरेर गठबन्धन गरेर यो पहाडमा गरिरहेको छ सायद यो विनय खेमा मात्र यस्तो पार्टी हो जसले कुनै राजनैतिक दलसँग यसको एलायन्स राखिएको छैन किनभने हामीले रिजनल पोलिटिकल अटोनोमी क्षेत्रीय राजनीतिक स्वायत्ततालाई हामीले रक्षा गर्नुपर्छ भन्ने हेतुले योपालि आफ्नै खुट्टामा एक्लै नै चुनाव लडिरहेका छौँ हजुर सर यसै बिचमा असमबाट आउनुभएको भारतीय जनता पार्टीका सचिव किशोर उपाध्यायले यो वक्तव्य राख्नुभएको छ यहाँको पाहाडको राजनीतिमा जिजिएम नै खण्डित छ र उनीहरूले कसरी हामीहरूको प्रत्याहान हुन सक्छन् भन्ने कुरा हजुर हेर्नुहोस् आसामबाट जो पनि आउनुभयो हाम्रो दाजुभाइहरू बहिनी आउनुभयो बहिनीहरू आउनुभयो टोली आउनुभएको छ उहाँलाई मेरो कुनै आपत्ति छैन आउँदाखेरि बा, भारतको संविधानले दिएको जुन चाहिँ मान र मर्यादा छ अनि त्यो मान र मर्यादालाई अछुन्न राखेर नै म पनि कहीँ पनि जानु सक्छु एकपल्ट एनआरसीको विषय लिएर म के अरे गुवाहाटी मात्र होइन गुवाहाटी त म गइनँ त्यस्तै आसाम जानु पर्यो कि र त्यसले गर्दाखेरि उहाँहरू आउँदा मेरो आपत्ति छैन तर जुन एजेन्डा लिएर उहाँहरू भएको छ त्यसको चाहिँ म आपत्ति गर्छु किन भन्दाखेरि व्यक्तिगत रूपमा उहाँहरूसँग मेरो एकदमै घनिष्ठ सम्बन्ध छ पार्टीगत रूपमा नभए तापनि तर अहिले दार्जिलिङमा जुन प्रकारले चुनाउको माहौलमा आसामबाट उहाँहरू आउनुभयो यसमा मैले भनिहालेँ आपत्ति छैन तर जुन एजेन्डा बोकेर आएको छ त्यसको चाहिँ आपत्ति छ मेरो किन भन्दाखेरि तपाईँहरू आसामबाट आउनुभएको आसामलाई थाहा छ कि एनआरसीले कतिको घातक गरेको छ त्यहाँको जनतालाई केवल गोर्खाल्यान्ड मात्र होइन अ नेपाली अन्य ने सम्प्रदायलाई पनि त्यो परेको छ त्यो त यथेष्ट प्रमाणहरू छ डी भोटर्समा गएको कुरा छ फरेन ट्राइब्युनल्सको कुरा छ गौवाहाटी उच्च न्यायालयमा केस दर्ताको लम्बित छ सु सुप्रिम कोर्टमा पनि केस भरिरहेको छ डिटेन्सन क्याम्पहरू पनि छ आज कतिजनालाई एरेस्ट वारेन्टको कागजहरू आएको छ र यी सम्पूर्ण कुरो लाई समेटेर हेर्दाखेरि आसामका ती नागरिकहरू जो भारतीय हुन् तर उहाँहरूले आफ्नो दस्तावेज या कागजपत्र सरकार समक्ष बुझाउन नसक्दाखेरि आफूलाई भारतीय नागरिकबाट अलग राखिएको छ र यस्तो अवस्थामा जहाँनिर खुनै खुन भनौँ न एउटा चोटै चोटले भरेको आसाममा काहीँ दाजुभाइहरू चाहिँ हामीलाई केही पनि भएको छैन आया पनि भएको छैन कोरिएको पनि छैन हामीलाई त यसले त केही अच्छा अब त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने मैले भनिहालेँ जुन एजेन्डा बोकेर आयो अनि जुन एजेन्डा बोकाइयो जसले बोक्न लगाइयो बोक्न लगाएको बोक्न लगाउने जो समूह या पार्टी छन् उनीहरूको मानसिकता गोर्खाहरूप्रति राम्रो छैन अनि जस हामी चाहिँ एउटा भाडाको टट्टु जस्तो भइरहेको छौँ भाँडाको घोडा जस्तो गधा जस्तो भइरहेको छ भारीभोक हिन बासिति मात्रै र कति दिनसम्म चाहिँ यी राजनैतिक मानसिकताले ग्रसित पार्टीको चाहिँ हामी कमारो भइरहने हामी नोकर भइरहने हामी गधा र घोडा भइरहने र यो एजेन्डामाथि चाहिँ मेरो विरोध हो खास हजुर सर यो कुरा पनि साँचो हो समिट तपाईँको किशोर भाइ दाइले यो कुरा सब्मिट गर्नुभयो चाहिँ पच्चिस हजार मान्छे एफेक्ट भएका छन् तर डिटेन्सन क्याम्पमा मान्छेहरू छन् यो पनि कुरा साँचो तर पनि सर पच्चिस हजार मान्छे गोर्खाहरू त्यहाँ अप्ठ्यारा परेका छन् भन्ने कुरा उहाँको जनताले पुष्टि गरिरहेको त्यसपछि पनि उहाँहरू आएर आसामको एनआरसीलाई ल्याएर दार्जिलिङमा मुद्दा बनाउने जुन <laughs> काम गर्दै हुन्छ त्यसमा तपाईँको के प्रतिक्रिया छ त्यही त मैले भनिहालेँ उहाँहरूकोसँग मेरो व्यक्तिगत केही पनि छैन किनभने जति बेला म एनआरसीको लागि जाँदाखेरि सायदै उहाँहरूकै Uh, तल्लो कलमका या uh, सेकेन्ड लाइन थर्ड लाइन फोर्थ लाइन लिडरहरूले मलाई जग्गा जग्गामा रोक्ने हरसम्भव mm. प्रयास गरियो कालो झन्डा देखाउने पनि प्रयास गर्यो म त्यो प्रविधिको मान्छे होइन उहाँहरू आउनुहुन्छ आउँदा हुन्छ दार्जिलिङमा आइहुँदा पनि हुन्छ कालिम्पोङमा बस्दा हुन्छ जाँदै गर्दा जा, पनि हुन्छ अब दुई दिनै छ अडतालिस घन्टा मात्रै चाहिँ यहाँको चुनाव पर्छ तर मैले भन्नु चाहेको चाहिँ के हो भने जुन कुरो आसाममा भइरहेको छ सबैले देखिरहेको छ त्यो भारतवर्षभरिले त्यो आसाममा भएको एनआरसीको घटना देखिरहेको छ त्यहाँनिर आत्महत्या भयो आत्मा गरियो आज मानिस अलपत्र परिरहेको छ त्यो घटना चाहिँ होइन भनेर चाहिँ एउटा बाहिरबाट छोपेर ल्याउनु चाहिँ त्यो चाहिँ अलिकति अनुचित भयो र आज म तपाईँलाई भन्न चाहन्छु कि आज भारतीय जनता पार्टीले यहाँनिर गोर्खा गोर्खामा फेरि लडाइँ लडाउनको निम्ति अब यो गोर्खाहरू एकजुटमा आउँछ अब अब यो जुटमा आइसकेपछि चाहिँ फेरि हाम्रो निम्ति खतरा बनिन्छ भनेर यसरी नै हामीलाई खण्डित बनाउँदैछ एउटा टुक्राइँदैछ यसको मूल कारण हो कि हामीले केही दिन केही के महिना अगाडि सम्पूर्ण भारत वर्षभरि छरिएर बसेको गोर्खाहरूको लागि जबसम्म अलग राज्य गोर्खाल्यान्ड बनिँदैन तबसम्म सम्पूर्ण भारतवर्षभरि छरिएको प्रान्त प्रान्तमा राज्य राज्यमा छरिएको गोर्खाहरूको प्रतिनिधित्व गरेर एउटा प्यान इन्डिया स्ट्याचुर बडी अल इन्डिया गोर्खा एसेम्ब्ली बनाउनुपर्छ भन्ने हाम्रो माग थियो त्यसमा त्यो समय मैले आसाममा पनि एक सम महिना अगाडि आएर त्यहाँ एउटा निजी पोर्टल एउटा न्युज च्यानलको कार्यक्रममा कन्क्लेभमा आउँदाखेरि म एउटा सेकेन्ड सेसनको प्रमुख अतिथि थिएँ त्यस बेलामा पनि मैले यो सन्देश दिएको थिएँ साथसाथै मैले दार्जिलिङबाट पनि सन्देश दिइरहेको छु डुवर्सबाट पनि सन्देश दिइरहेको छु जहाँ जहाँ पनि जान्छु म सन्देश त्यति बेला एक एउटा कुरा उठाइदिएको थिएँ अब भारतमा गोर्खाहरूको एकता होइन गोर्खाहरूको एकीकरण हुनुपर्छ भन्ने गोर्खाको युनिटी होइन गोर्खाहरूको युनिफिकेसन हुनुपर्छ भन्ने चाहिँ मैले मागिरहेको थिएँ आज यो गोर्खाहरूको युनिफिकेसनमाथि भारतीय जनता पार्टीलाई डर भएर होला त्रास भएर होला भय भएर होला अब यिनीहरूलाई चाहिँ खण्डित बन्नुपर्छ एउटा टुक्रा टुक्रा बनाउनुपर्छ भन्ने हेतुले नै सायदै जो जति पनि मेरा दाजुहरू भाइहरू बहिनीहरू आए जति जान टोली आए आसामबाट सायद त्यसैको एउटा रूप पनि हुनसक्छ र उहाँहरूलाई म यो भन्न चाहन्छु दार्जिलिङमा आउनुभयो स्वागत छ तर जुन कुरो सत्य हो सत्य राखिदिनुहोस् असत्य कुरोलाई अगाडि नल्याइदिनुहोस् सत्यलाई न हेर्नुहोस् पार्टी सङ्घ संस्था पद आउँछ जान्छ <स्वत्यों> जन्मेपछि तर आमा बाउको गर्वबाट जुन जन्मेर आएको तपाईँ हामी जाति छ त्यो कहिले पनि परिवर्तन हुन सक्दैन पहिला जाति हो त्यस पछाडि मात्रै पार्टी र पद हो र पा पद कुनै समयको लागि हुन्छ हेर्नुहोस् पदको कुनै एउटा समय के अरे लामो समय चाहिँ हुँदैन एउटा समय सीमा हुन्छ पार्टीको पनि समयसीमा मात्रै हुन्छ जातिको समयसीमा हुँदैन जा, तपाईँको तपाईँको हिसाबमा असमबाट आएको जुन टोली छ भारतीय जनता पार्टीको टोली जसले यहाँ छो तपाईँ भन्दै हुँदै यहाँ छोपछाप गर्ने नभए ढाँट्ने प्रयास गर्दैछ उहाँहरू आएपछि त्यो नकारात्मक भइरहेछ कि तपाईँ जिजिएमको लागि सकारात्मक भएर तपाईँ अनुभव गर्नुहुन्छ हेर्नुहोस् यो एनआरसी विषयमा मात्रै उहाँहरूले बोलेर जानुभयो यो एनआरसी विषयमा चाहिँ कसरी बोल्नुभयो भने केही दिन अगाडि उत्तर प्रदेशका माननीय मुख्यमन्त्री योगी आदित्यनाथ उहाँ पनि खरसाङमा आउनुभएको थियो त्यस समय हाम्रो बिबी बजगाईज्यू जो उम्मेद्वार हुनुहुन्छ भारतीय जनता पार्टीको खरसाङ विधानसभा क्षेत्रबाट त्यस समय बिबी बजगाई भाइले यो विभ्रान्तिमूलक कुरो चाहिँ एनआरसी माथि गरिँदाखेरि चाहिँ त्यसले व्यापक ड्यामेज भएको थियो व्यापक नकारात्मक प्रभाव परिएको थियो सबैतिर mm. अनि त्यसलाई अहिले ड्यामेज कन्ट्रोल भनौँ त्यो नकारात्मक प्रभावलाई केही हदसम्म मैले भने अब तपाईँको मेरो भाषामा हो भने चाहिँ पेन किलर दिनुको लागि अलिकति गर्नुको लागि चाहिँ आसामबाट नै झिकाइए तर झिकाउँदाखेरि हेर्दा त गोर्खा हुन् तर उहाँहरूको पछिको ब्याकग्राउन्ड हेर्दा कोही भारतीय जनता पार्टीमा छन् कोही आक्सुका पूर्व अध्यक्ष अहिले गोर्खा डेभलपमेन्ट काउन्सिलको अध्यक्ष त्यहीँ भारतीय जनता पार्टी राज्य सरकारले नै उहाँलाई मनोनित गरेको कहीँ न कहीँ त्यो दाग लागेकोले गर्दाखेरि अँ एउटा न्युट्रल व्यक्ति या बुद्धिजीवी आएर यो माथि एउटा समीक्षा गरेको भए या के कसैलाई भनेको भए सायद पत्याउँथे होला नि तर आज त मानिस बुद्धु छैन यी आएका व्यक्तिहरूको पछिको ब्याकग्राउन्ड के छ त्यो हेरिन्छ त्यो सबैले हेरिरहेको छ र उहाँहरू आ आएर आज त हामीलाई के भयो भने हामी तिन गोलले जितिरहेको थियौँ अनि उहाँहरू आएर त फेरि सुसाइड गोल भएर हामी गोल चार गोलले जितेको जस्तो भयो हामीलाई यसमा अझै प्लस भयो अहिले जति पनि राजनीतिक घटनाक्रम दार्जिलिङ पहाडमा गत तिन चार महिनादेखि हुँदैछ त्यसले कहीँ न कहीँ हाम्रो विनय खेमालाई एकदमै सकारात्मक सकारात्मक उयो नै दिइरहेको छ यसमा हामी भन्नु के पनि छैन अरू छ हजुर सर धेरै लामो कुराहरू राजनैतिक चर्चा नभए एनआरसिका सान्दर्भिक कुराहरूको चर्चा भयो त्यसको माझमा सर आ, यी दुईवटा खेमा जो दुईवटा खेमा अहिले बनिएका छन् जिजिएमको यहाँका पाहाडका जनताले एकदम विश्वास गरेका दुईजना नेता के आगामी दिनमा फेरि मिलेर पाहाडको यो जुन यहाँको स्थायी मुद्दा छ गोर्खाल्यान्डको मुद्दा छ त्यसलाई लिएर अघि बढ्छन् होला त हेर्नुहोस् एउटा यो विचारधारा र सोचमा निर्भर गर्छ र आज मलाई यो प्रश्न केवल तपाईँले मा मात्र होइन अन्यले पनि गरेन् यहाँसम्म के यो प्रश्न पश्चिम बङ्गालको अन्य राजनीतिक दलका नेतृत्वहरूले पनि मलाई मसँग राखेका हुन् साधै यसै भन्नु भने दिल्लीबाट भारतीय जनता पार्टीले पनि यो कुरो त राखेको हो म माथि मलाई एउटा खबर पठाएर तपाईँहरूको मिलन हुनु सक्छ या सक्दैन तर जति बेला एक्काइस अक्टोबर दुई हजार बिसमा विमल गुरुङ दाजु खेलकडा आउनुभयो साढे तिन वर्षको बादमा तत्पश्चात मैले केही बोलेको के थिइनँ अनि तिन तारिक नोभेम्बर दुई हजार बिसमा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले म अनि मेरो महासचिव अनित थापाज्यूलाई बोलाउनु भएको थियो कलकत्ता तब म दुई तारिक यहाँबाट प्रस्थान गरेँ अनि बागडोग्रा एयरपोर्टमा तपाईँहरू जस्तै पत्रकारहरूले मलाई एक प्रश्न पनि गरेको थियो अनि मैले त्यति बेला भनेको थिएँ कुनै पनि प्रशासनिक या राजनीतिक मञ्च म साझा गर्नु सक्दिनँ विमल गुरुङज्यू र रोशनगिरी जिउसँग आजसम्म त्यो स्ट्यान्ड सधैँ र आज तपाईँको यो प्रश्नको अर्को पहलमा चाहिँ के छ भन्दाखेरि मिल्नु राम्रो कुरो हो भत्किनु र तोडिनु र भन् छुटिनु भन्दाखेरि तर मिल्नु अगाडि तपाईँको विचारधारा मिल्नुपर्छ तपाईँको सोच मिल्नु पऱ्यो त्यसले गर्दाखेरि त्यो विचारधारा र सोच अलिक मिलिएको छैन सम्भावना पनि मैले देखेको छुइनँ किनभने जुन प्रकारले हिजोसम्म पनि हिजो बेलुकीसम्म पनि नक्सलवाडीमा जे बोलियो जहाँ जहाँ उहाँ बोल्नु हुँदैछ विमल दाजु बोल्नु हुँदैछ उहाँको बोलाइले उहाँको मस्तिष्कबाट उपज भएको शब्द शब्दले उहाँ कतै न कतै विध्वंसकारी रूप देखिरहेको छ यसै भनौँ भने अङ्ग्रेजीमा पनि डिस्ट्रक्टिभ माइन्ड छ र जहाँसम्म म कन्स्ट्रक्टिभ माइन्ड छु र कुनै जग्गामा पनि कन्स्ट्रक्टिभ माइन्ड र डिस्ट्रक्टिभ माइन्ड एकै जग्गा बस्न सकिँदैन जुन दिन विमल दाजु डिस्ट्रक्टिभ माइन्डबाट कन्स्ट्रक्टिभ माइन्ड भएर फेरि राजनैतिक जीवनमा फर्केर आउँछ कन्स्ट्रक्टिभ माइन्ड भएर विद्वंस कार्यकारी पाहाड पाहाडको लागि मात्र होइन सबैको लागि सम्पूर्ण गोर्खाले जबसम्म उहाँको मानसिकतामा विध्वंसकारी तत्त्वले ज्यादा उयो गर्दैन र अब होइन हामीले अब कन्स्ट्रक्टिभपट्टि जानुपर्छ अँ त्यति बेला कन्स्रक्टिभ कन्स्ट्रक्टिभ भयो भने मिल्छ आज म डिस्ट्रक्टिभ भयो र उहाँ पनि डिस्ट्रक्ट भए मिल्थ्यौँ हामी mm. तर म कन्स्ट्रक्टिभ विचारधारा भएकोले गर्दाखेरि उहाँ डिस्ट्रक्टिभ विचारधारा भएकोले गर्दाखेरि अलिक अपोजिट भयो यो साउथ पोल र नर्थ पोल जस्तो भयो त्यसले गर्दाखेरि जुन दिन विमल दाजु कन्सट्रक्टिभ विचारधारामा फर्केर आउँछ त्यस त्यति बेला हामी सोच्नेछौँ तर अहिले चाहिँ अब मिल्न साह्रै छ यो कुरो चाहिँ सर अन्तमा निकै समयको यो राजनैतिक चर्चाको माझमा अन्तमा यो पाहाडको राजनीतिमा यो पटक जेजेएमको तपाईँ तपाईँको खेमाको दलले प्रत्याशीहरूले कति कति भोटको अन्तरालमा जित्ने तपाईँको एउटा थम्याइ छ हेर्नुहोस् हेर्नुहोस् जुन दुई हजार उन्नाइसमा यहाँ मतदान भयो लोकसभा र दार्जिलिङको उपचुनाव भयो त्यस समयको मतदाताहरूको मानसिकता भोटर्सहरूको मेन्टालिटी र आजको मेन्टालिटीमा धेरै परिवर्तन आएको छ र आज तिनैवटा जग्गामा जस्तो अब दार्जिलिङबाट केशवराज पोखरेल भाइ उहाँ एक शिक्षित उहाँ त यदि राजनीतिमा खुट्टा नटेको भए सायद गोर्खाहरूले एउटा गर्व गर्ने जग्गा पनि हुन्थ्यो होला अब भविष्यमा के उहाँ त एउटा वैज्ञानिकतिर लागिसकेका थिए तर अब केही घटना राजनीतिक के दार्जिलिङको घटनाक्रमले गर्दा उहाँ तानिएर र आज फेरि विधायकको एउटा उम्मेदवार र उहाँ एक शिक्षित हो अर्को उहाँको अविवाहित पनि छन् उहाँले धेरै राम्रो काम गर्छ भन्ने सोचेको सोचेको छौँ उहाँकोमा कुनै कलङ्क छैन त्यसले गर्दाखेरि आज रुदेन शादा लेप्चा पनि शिक्षित हुन् आज हामीले वुमेन इम्पावरमेन्टको लागि छिरिङ लामालाई पनि दिइरहेको छौँ त्यसले गर्दा तिन तिनैजना उम्मेदवारको परिपाटीमा यसरी तपाईँले हेऱ्यो भने कुनै कमी छैन त्यहाँ र उम्मेदवारले पनि केही न केही तानेर मतदाताको अब दिशुवालाई सक्छ र उहाँहरूले पनि तानिरहेको छ अर्को कुरो हामीले जुन प्रकारले अहिले साढे तिन वर्षमा यो पहाडमा शान्ति र सुरक्षा ल्याइरहेको छौँ त्यसले पनि कहीँ न कहीँ असर परिरहेको छ साथसाथै कोभिड नाइन्टिनको समयमा जुन प्रकारले हाम्रो जिटिएले अनि अनित थापा र सम्पूर्ण ने पार्टीका नेतृत्वहरू कार्यकर्ताहरूले डेढ वर्षसम्म एक वर्षसम्म काम गरे ग्राउन्ड जिरोमा गएर त्यसले पनि हामीलाई धेरै सहयोग पुऱ्याइरहेको छ र अहिले आउँछ र दुई हजार उन्नाइसमा यङ भोटर्सहरू जो फर्स्ट टाइम भोटर्स या एजुकेटेड भोटर्सहरू हामीलाई त्यति रुचाउँदैन थिए फे सोसियल मिडियामा पनि हाम्रो विरोधमा थिए तर अहिले तपाईँले देख्नुहुन्छ यङ भोटर्सहरू ज्यादा ज्यादामा ज्यादा हामी पनि पट्टि आउँदैछ अँ यो नयाँ सोच र नयाँ विचारले चाहिँ केही न केही यिनीहरूकोमा छ यिनीहरूले गरि पनि रहेको छ अब गर्नेवाला पनि छ पहाडको लागि भन्ने हेतुले गर्दाखेरि हामी निश्चिन्त छौँ हाम्रो तिनैवटा उम्मेदवारले भारी मतले नै उहाँले जित हासिल गर्नेछन् हजुर सर धन्यवाद छ र यहाँ हुनुहुन्थ्यो विनय तामाङजी उहाँको उहाँको सोचाइमा उहाँको जुन समीकरण छ उहाँको समीकरणको हिसाबमा पाहाडको राजनीतिमा गोर्खा जनमुक्ति मोर्चा विमल तामाङ खेमाले यहाँ सम्पूर्ण बहुमतले विजयी पाउनेछ भने जुन उहाँको जुन यहाँ डाँठिएर उहाँले भन्नुभएको छ दर्शकवृन्द आगामी दिनमा मतदानपछि यो कुराको क्षणङ्ग विषयमा हामीहरूले बुझ्न पाउनेछौँ र त्यसको अघिअघि यहाँका गोर्खा भोटर्समा अनुरोध छ एनआरसी र विभिन्न जुन समसामयिक कुराहरूको चर्चाले यहाँ जुन राजनैतिक मा वातावरण पाहाडको राजनैतिक वातावरणलाई बिगार्ने प्रयास भइरहेको त्यसको माझमा आफ्नो विवेक लगाएर मतदान गर्न पनि हामी आह्वान गर्दछौँ धन्यवाद